नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियोमा। आज हामी यस भिडियो मार्फत डिस्क्रिट सेरिज अथवा ग्रुप डाटामा अर्थमेटिक मिन अथवा एभरेज अथवा मिन कसरी क्यालकुलेट गर्ने, इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथड युज गरेर भन्ने कुराहरूको बारेमा डिस्कसन गर्छौँ। र त्यसको लागि हामीले फर्मुला इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथडमा युज हुने फर्मुलाको बारेमा जान्नुपर्ने हुन्छ। र त्यो फर्मुला छ एक्स बार इज इक्वल्स टू ए प्लस समेसन एफ डी बाई एन। र यो फर्मुलामा भएको सिम्बोलको बारेमा तपाईँहरूलाई म जानकारी दिन्छु। एक्स बार भनेको मिन हो, एक्चुअल मिन। ए भनेको एज्युम मिन हो। मेन हो त्यसै गरी डी भनेको डेभिएसन हो। डेभिएसन भनेको नम्बर अफ अब्जर्भेसन, अब्जर्भेसन माइनस एजुन मेन गऱ्यो भने हामी डेभिएसन पत्ता लगाउन सक्छौँ। एफ भनेको फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भनेको यहाँ दिएको छ नम्बर अफ पर्सन, यसलाई फ्रिक्वेन्सीले डिनोट गरिएको छ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र यति कुरा हामीले पत्ता लगायौँ भने समेसन एफटी पत्ता लगायौँ, ए भन्ने कुरा थाहा पायौँ र एन थाहा पायौँ भने हामीले अर्थमेटिक मिन डिस्क्रिट सेरिजको लागि सर्टकट मेथडबाट सजिलै पत्ता लगाउन सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले यसलाई ध्यान दिएर हेर्नुभयो भने यो भिडियोलाई तपाईँहरूले डिस्क्रिट सेरिजमा सर्टकट मेथडबाट मिन क्यालकुलेट गर्न सक्नुहुन्छ। र म अब तपाईँहरूलाई क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा देखाउँछु। क्यालकुलेसन अफ एरिथमेटिक मिन अथवा मिन, यसको लागि हामी टेबल बनाउँछौँ। यहाँ हाइट अफ द पर्सन भनेर दिइएको छ, यसलाई हामीले एक्सले रिप्रेजेन्ट गर्छौँ। नम्बर अफ पर्सन यसलाई फ्रिक्वेन्सी एफले डिनोट गरिएको छ, दिएको छ। अब हामीलाई एक्स एफ छ, हामीलाई डी चाहियो। फर्मुला अनुसार डी भनेको एक्स माइनस ए हो। र फाइनल्ली हामीलाई एफ डी पनि चाहिएको छ, फ्रिक्वेन्सी र डी डेभिएसन एफ डी सँगै चाहिएको छ। र हाइट अफ द पर्सन हामीलाई 150, 155, त्यसै गरी 160, त्यसै गरी 165 र 170 दिइएको छ। र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 150 करेस्पोन्डिङ फ्रिक्वेन्सी 2 दिएको छ, 155 करेस्पोन्डिङ फ्रिक्वेन्सी 5 दिएको छ, 160 करेस्पोन्डिङ फ्रिक्वेन्सी 10 दिएको छ, 165 करेस्पोन्डिङ फ्रिक्वेन्सी 6 दिएको छ र 170 करेस्पोन्डिङ फ्रिक्वेन्सी 4 दिएको छ। यसरी राख्छौँ। र डी भनेको दिएको अब्जर्भेसन एक्स माइनस ए गर्ने हो। एजुम मिन भनेको हामी जहिले पनि यो दिएको अब्जर्भेसनमध्ये बिचको अब्जर्भेसनलाई एजुम मिन मान्छौँ, किनभने मिन इज द पार्ट अफ सेन्ट्रल टेन्डेन्सी र सेन्ट्रल टेन्डेन्सी भनेको डिस्ट्रिब्युसनको मिडल पोइन्ट हो। र मिडल पोइन्टलाई नै हामीले मिन कन्सिडर गर्छौँ। र अब हामी डी निकाल्छौँ। डी निकाल्नको लागि एक्स माइनस ए गर्छौँ, भनेको पहिलो अब्जर्भेसनको लागि एक्स भनेको हामीसँग 150 छ र एजुम मिन भनेको 160 छ, यसले गर्दा यसको भ्यालु -10 आउँछ। यसै गरी 155 दोस्रो अब्जर्भेसन छ, -160 एजुम मिन गर्छौँ, यसको भ्यालु -5 आउँछ। र थर्ड अब्जर्भेसनमा हाम्रो भ्यालु छ 160 माइनस
160 यसले 0 आउँछ यो 0 किन आउँछ भन्दाखेरि दुईटै भ्यालु सेम भएको हुनाले हाम्रो रिजल्ट भनेको 0 आउँछ र त्यसै गरी फोर्थ अब्जर्भेसनमा 165-160 छ यसले भ्यालु 5 दिन्छ र त्यसै गरी फिफ्थ अब्जर्भेसनमा 170-160 छ यसले भ्यालु 10 दिन्छ र अब हामी एफडीलाई मल्टिप्लाई गर्छौँ एफडी निकाल्नु छ एफ र डीलाई मल्टिप्लाई गर्छौँ यसले गर्दा एफ पहिलो अब्जर्भेसनको लागि एफ भनेको 2 छ र डी भनेको -10 छ र एफ र डीलाई मल्टिप्लाई गर्दा -20 बन्छ दोस्रो अब्जर्भेसनमा एफ भनेको 5 छ डी भनेको -5 छ यसले -25 भ्यालु दिन्छ थर्ड अब्जर्भेसनको लागि एफ 10 छ डी 0 छ र 10 × 0 गर्दा यसको भ्यालु 0 हुन्छ र 6 चाहिँ फोर्थ अब्जर्भेसनको फ्रिक्वेन्सी हो र यसले डी यसको करेस्पोन्डिङ डी भनेको 5 छ 6 र 5 मल्टिप्लाई गर्दा 30 हुन्छ र त्यसै गरी फोर्थ र फाइनल अब्जर्भेसनमा 4 चाहिँ फ्रिक्वेन्सी छ र डी चाहिँ 10 छ भनेपछि 4 × 10 गर्दा 40 हुन्छ र यसको सम चाहिएको हामीलाई फर्मुला अनुसार एफ र डीको सम चाहिएको एफ र डीलाई सम गर्दाखेरि हाम्रो टोटल भ्यालु भनेको 25 आउँछ यो सबैलाई जोड्ने हो भने 25 हाम्रो फाइनल भ्यालु आउँछ र यसरी एफडी पनि हामीसँग निक्लिसक्यो एन भनेको समेसन एफ यो पनि निक्लिसक्यो 27 र एजुम मिन पनि हामीसँग छ भन्ने बित्तिकै अब हामी मिन सजिलै क्यालकुलेट गर्न सक्छौँ र हामी फर्मुला एप्लाई गर्छौँ नाउ एक्स बार इज इक्वल्स टु ए प्लस समेसन एफडी बाई एन एजुम मिन भनेको हामीसँग 160 छ हामीले मानेको मिन र समेसन एफडी भनेको हामीसँग 25 छ र एन भनेको 27 छ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने हामीले फाइनल्ली 160.92 फाइनल्ली मिन पत्ता लगाउँछौँ र हाइट अफ पर्सन दिएको छ यहाँ युनिट दिएको छैन र हामी यसलाई यतिकै छोड्छौँ युनिट दिएको भए हामीले युनिट समावेश गर्नुपर्ने हुन्छ जति युनिट दिएछ हाइटको सिएममा होस् अथवा मिटरमा होस् अथवा इन्चीमा होस् जति हाइटको युनिट दिएछ क्वेसनमा एन्सरमा पनि युनिट नै राखेर लेख्नुपर्ने हुन्छ र हामी कन्क्लुजनमा लेख्न सक्छौँ एन्स मिन हाइट अफ हाइट अफ पर्सन इज 160.92 र क्वेसनमा युनिट नदिएको हुनाले हामीले युनिट लेखेनौँ क्वेसनमा युनिट यदि सेन्टिमिटरमा हुन्थ्यो भने यसरी हामीले यहाँ पनि सेन्टिमिटरमै भ्यालु राख्थ्यौँ र यसै गरी हामीले डिस्क्रिट सिरिजमा इन्डाइरेक्ट मेथड एप्लाई गरेर अथवा सर्टकट मेथड एप्लाई गरेर मिनलाई क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूले फर्मुला जान्नु पऱ्यो पहिलो स्टेपमा र दोस्रो स्टेपमा डी निकाल्न जान्नु पऱ्यो मिनलाई एज्युम सही तरिकाले गर्न जान्नु पऱ्यो र क्यालकुलेसनलाई सही बनाउनु भयो भने मजाले एरिथमेटिक मिन मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ धन्यवाद